चाहिँ नि अब हामीले के कुरा गर्छौँ भने थाइरोइड भन्ने बित्तिकै गलगाँठ होइन तर थाइरोइड र गलगाँठ भनेको आई डोन्ट नो कि त्यो नेपालीमा त्यो सेम हो कि होइन तर गाँठ भनेको हाम्रो लागि चाहिँ नि गइटर हो जुन चाहिँ थाइरोइड सुन्निसकेपछि हो तर थाइरोइड भनेको सुक्न पनि सक्छ सुन्निन पनि सक्छ तपाईँको नर्मल थाइरोइड गलगाँठ नआएकोमा पनि थाइरोइडको रोग चाहिँ लाग्न सक्छ सो थाइरोइड भनेको चाहिँ एउटा घाँटीमा सानो एउटा ग्ल्यान्ड हुन्छ अनि यो ग्ल्यान्डले चाहिँ हाम्रो एउटा हर्मोन बनाउँछ जुन चाहिँले हाम्रो मेटाबोलिजम भन्ने नि भनेपछि हामी हामीलाई कति अल्छी लाग्छ अथवा हामी कति फुर्तिलो हुन्छ अथवा बच्चा बेलामा हाम्रो दिमाग कति तेजिलो हुन्छ हाम्रो आइक्यू कति बन्छ भन्ने चाहिँ यो म्यानेज गर्ने चाहिँ नि हर्मोन हो थाइरोइड पनि डायबिटिज जस्तो हाम्रो नर्मली 4 टाइप्स क्याटेगोरिजमा हुन्छ जुन चाहिँ अब ब्रडली हामीले थाइरोइडले काम गर्यो कि गरेन हेर्नलाई चाहिँ हामीले 2 टाइप्स भन्छ जुन चाहिँ तपाईँको जस्तो हाइपो र हाइपर भनेपछि हाइपो भनेको तपाईँको ग्ल्यान्ड थाइरोइड ग्ल्यान्डले कम काम गरेको हाइपर भनेको चाहिँ तपाईँको ग्ल्यान्डले बढी काम गरेको तर त्यो बाहेक पनि तपाईँको ग्ल्यान्ड कस्तो हुनसक्छ भने तपाईँको ग्ल्यान्ड काम गरिरहेछ तर त्यसमा चाहिँ तपाईँको गइटर त्यो गलगाँठ जुन भन्थ्यो पहिला आयोडिनको कमीले गलगाँठ सुन्दिन सक्छ अर तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ त्यसमा चाहिँ क्यान्सर पनि आउन सक्छ होइन त्यसमा मासु पलाउन सक्छ अथवा सिस्ट आउन सक्छ सो त्यसले गर्दा चाहिँ हामीले थाइरोइडलाई चाहिँ ब्रडली हाइपर हाइपो अथवा थाइरोइडाइटिस भनेको सुन्नेको इन्फेक्सन र थाइरोइड क्यान्सरमा चाहिँ 4वटा ब्रड क्याटेगोरिजमा चाहिँ हामीले डिभाइड गर्न सक्छ मोस्ट कमन जुन हाइपर र हाइपर हो त्यो अटोइम्युन डिजिज नै हो बडीको आफ्नै सिस्टमको फेलियर हो त्यसले गर्दा चाहिँ कि त उसले बडीलाई थाइरोइडलाई बढी काम गर्न लगाइदिन्छ कि त त्यसलाई ठ्याप्पै बन्द गर्न काम लगाइदिन्छ उमेर र एज चाहिँ नि थाइरोइडमा चाहिँ हुँदैन भन्नु पर्ला तपाईँको हाइपर थाइरोइड चाहिँ यङ मान्छेमा हुन्छ नर्मली हाइपो जुन स्लोवाला चाहिँ नि एल्डरलीमा हुनसक्छ तर कुनै पनि रोग तपाईँलाई कुनै पनि एजमा चाहिँ नि हुनसक्छ द्याट इज नट स्पेसिफिक अब थाइरोइडको रोग चाहिँ नि अब अहिले चाहिँ नि हाम्रो फ्यासन भएछ नि अलिकता मोटायो अथवा केही अल्छी लाग्यो भने थाइरोइड भयो भनेर विच इन अ वे इज अ गुड थिङ होइन कि त भाइटामिन डी डेफिसियन्ट भयो कि त थाइरोइड भयो किनभने अहिले 90% अफ अस भाइटामिन डी डेफिसियन्ट अनि थाइरोइड चाहिँ तपाईँको अ लट अफ पिपल ह्याभ इट है अ लट भनेको एटलिस्ट अहिले हाम्रो हेर्दाखेरि 6 जनामा एकजना 10 to 15% अफ वुमेन भनौँ न दे माइट ह्याभ थाइरोइड डिसअर्डर्स अब थाइरोइड डिसअर्डरमा चाहिँ कस्तो छ भने तपाईँको डायग्नोसिसको लागि चाहिँ तपाईँलाई सिम्टम्सहरू हेरेर हुन्छ अब हाइपोको थाइरोइड र हाइपरको थाइरोइड कम्प्लिटली डिफ्रेन्ट ठ्याक्कै उल्टा हुन्छ सो तपाईँको थाइरोइडले काम गरेन भनेपछि हाइपोथाइरोइड हो भने तपाईँलाई अल्छी लाग्ने थकाइ लाग्ने दिक्क लाग्ने बोल्न नमन लाग्ने एन्टी सोसल बिहेभियर हुने मोटा हुने बढी जाडो लाग्ने महिनावारीमा बढी ब्लिडिङ हुने केटाहरूलाई सम्पर्क गर्नलाई इच्छा नहुने त्यस्तोहरू सिम्टम्सहरू हुनसक्छ तपाईँको हाइपरथाइरोइडमा ठ्याक्क उल्टा ओभर एक्साइटेड निन्द्रा नलाग्ने होइन जहिले पनि तपाईँको पसिना आउने गर्मी लाग्ने जति खायो भने दुब्लाउने दिशा खानु पाए छैन तपाईँको दिशाहरू हुने होइन भनेपछि हाइपर डाइजेसन होइन त्यस्तोहरू हुने चाहिँ नै सक्छ थाइरोइड क्यान्सरमा चाहिँ तपाईँको नर्मली सिम्टम्स हुँदैन तपाईँलाई सिर्फ कस्तो हुन्छ भने केही मास आयो अथवा घाँटीमा अड्क्याए जस्तो भयो अथवा तपाईँको हेर्दाखेरि अरूले ल तिम्रो त के भएछ त्यहाँ आए जस्तो भयो भनेर त्यस्तो चाहिँ हुनसक्छ र थाइरोइडाइटिसमा चाहिँ नि तपाईँलाई युजली एक्सट्रिम पेन हुन्छ लाइक इफ इट्स नट पोस्टमार्टम तपाईँलाई एकदमै घाँटी दुखेर नर्मली मान्छे ढिगा गएर मलाई एकदमै घाँटी दुख्यो भन्छ अनि हेर्दाखेरि चाहिँ थाइरोइडमा इन्फेक्सन भएको हुन्छ सो थाइरोइड चाहिँ नि जुन हाम्रो डिफ्रेन्ट टाइप्स अफ डिजिजेसमा चाहिँ नि हाम्रो प्रोग्नोसिस अथवा हामीलाई निको हुन सक्ने नसक्ने क्वाइट डिफ्रेन्ट होइन अब जस्तो हाम्रो थाइरोइडाइटिस आफै निको हुन्छ त्यसलाई औषधि नै गर्न पर्दैन 6 महिना कुर्नुहोस् त्यो आफै ठिक हुन्छ तर त्यही हो कि त्यो 6 महिना एकदमै गाह्रो हुन्छ एन्ड आई हेभ ह्याड सो मेनी पेसेन्ट्स जसले चाहिँ डक्टर तपाईँले औषधि नै दिएन मलाई यस्तो गाह्रो भइरहेछ भनेर रिसाउँछ तर अब त्यो थाइरोइडाइटिसमा तपाईँले केही गर्नै सक्दैन तपाईँले सिर्फ पेन किलर म्यानेजमेन्ट तपाईँलाई अलिकति भाइटामिन्स दिने अलिकति रेस्ट गर्ने अनि त्यो आफै निको हुन्छ अब हाइपोथाइरोइड अनफर्चुनेटली नर्मली हासियोमोटोस थाइरोइडाइटिस हो जुन चाहिँ निको नै हुँदैन हाइपरथाइरोइड 80% मान्छेको निको हुन्छ त्यो चाहिँ तपाईँको तर कि त 2 इयर्स औषधि खानुपर्ने हुन्छ अनि त्यसले गर्दा चाहिँ तपाईँको निको हुने हुन्छ अरू तपाईँले चाहिँ रेडियो आयोडिन गऱ्यो भने निको त हुन्छ तर यु हेभ टु टेक रिप्लेसमेन्ट थेरापी फर लाइफ अब क्यान्सरको त अहिले हाम्रो एकदमै राम्रो प्रोग्नोसिस छ स्पेसली तपाईँको क्यान्सर पनि डिफ्रेन्ट टाइपको हुन्छ अब एनाप्लास्टिक भयो भने त इट्स डिफ्रेन्ट बट फलिकुलर र प्यापिलरीमा त तपाईँको लाइक केही पनि गर्नु पर्दैन युजली एउटा सानो सर्जरी गरेर त्यो गरेपछि हजुरको निको भइ नै हाल्छ हाइपोथाइरोइडको चाहिँ नि खर्च चाहिँ नि आई थिङ्क इज सबभन्दा सस्तो होला लाइक आई थिङ्क 120 कि कति रुपिसमा तपाईँको 4 महिनाको औषधि चल्छ सो द्याट्स क्वाइट चिप होइन अब तपाईँको हाइपरथाइरोइड चाहिँ 2 इयर्सको लागि हो त्यो चाहिँ त्यति महँगो त हुँदैन अब रेडियो आयोडिन थेरापी गऱ्यो भने आई थिङ्क इट्स अबाउट 10-12 हजार जति लाग्छ अब तपाईँको पर्मानेन्ट ट्रिटमेन्ट भइहाल्छ त्यसबाट थाइरोइडाइटिसमा त त्यो भिटामिन र अब अलिकति एन्टी एलर्जीहरू केही खायो भने त्यति हो
अब क्यान्सरमा चाहिँ अब डिपेन्ड्स कि तपाईँको अब सर्जरी भइरहेछ कि कहाँ भइरहेछ कति फैलेछ अथवा मिलिमोनिस्टिकको त्यो चाहिँ मलाई त्यति ज्ञान भएन किनभने हामी चाहिँ सर्जरीको बारेमा चाहिँ नि त्यति हाम्रो चाहिँ नि थाइरोइडलाई रोग नलाग्नलाई चाहिँ नि अब मेन चाहिँ नि जुन हामीलाई पहिला नेपालमा जुन हामीले गलगाँठ भन्ने नि जहाँबाट यो थाइरोइड वर्ड हाम्रो गलगाँठ भन्ने वर्ड आयो त्यो जुन गइटर हो त्यो चाहिँ आयोडिन डेफिसियन्सी गइटर हो त्यसमा चाहिँ नि हामीले आयोडाइज सल्ट नखाइकन हाम्रो चाहिँ नि त्यो गाँठ बढ्थ्यो अनि हाम्रो थाइरोइड हाइपोथाइरोइड हुन्थ्यो अहिले चाहिँ त्यो छैन किनभने हामी सबै आयोडिन नै खान्छ अब त्यो बाहेक चाहिँ नि आई थिङ्क द्याट सम अमाउन्ट अफ स्ट्रेसले चाहिँ नि तपाईँलाई डेफिनेटली थाइरोइडलाई ट्रिगर गर्न सक्छ तर हाइपो र हाइपोमा चाहिँ लट अफ फ्यामिली नै डिसअर्डर्स हुन्छ किनभने वी डु सी द्याट फ्यामिलीमा भएकोहरूलाई चाहिँ नि थाइरोइड डिसअर्डर्स बढ्न सक्छ थाइरोइडाइटिस त अब चिसो कहिले अमिलो कहिले प्रेग्नेन्सीमा पनि लाइक लट अफ थिङ नै ट्रिगर गर्न सक्छ त्यसमा केही यो गरेर हुने र नगरेर नहुने चाहिँ नि हुँदैन अब जुन यो थाइरोइडको महामारी सडनली आयो र यो 10 वर्ष पहिला थिएन भन्ने जुन कुरा छ त्यो चाहिँ नि वाट आई वुड से इज कि एउटा त अवेरनेस होइन अब फर इक्जाम्पल मैले जहिले पनि त्यो भन्छु कि अब जस्तो पहिला हामी म नै 14-15 इयर्स अगाडि म एन्डोक्रिनोलोजिस्ट भएर आउँदाखेरि म वान अफ द भनौँ न पहिलो एन्डोक्रिनोलोजिस्ट थियो थाइरोइडको टेस्टै नेपालमा हुन्थेन मैले टेस्ट पठाएँ भने जहिले पनि इन्डिया जान्थ्यो होइन भनेपछि जब त्यो चिजको डक्टर र टेस्टै हुँदैन भनेपछि डायग्नोसिस कसरी हुन्थ्यो त होइन त्यो त एकदम एक्सट्रिम केसेस भएर तपाईँलाई एकदमै अवेर भएपछि बल्ल मान्छे इन्डिया जान्थ्यो त्यहाँ गएर डायग्नोसिस गरेर आउँथ्यो सो एउटा त एकदमै धेरै अहिले त हामी एन्डोक्रिनोलोजिस्ट वा लाइक अलमोस्ट 25-30 जना छौँ होला होइन टेस्टहरू हरेक ल्याबमा हुन्छ सो अब हामीले पनि यो जनचेतना यिनीहरू पढाएर अवेरनेस पनि पेसेन्टमा बढ्यो र अटोइम्युन डिजिजेसहरू चाहिँ कस्तो हुन्छ भने तपाईँको हुनसक्छ कि विथ लाइफस्टाइल अब जस्तो हामीले देयर इज अ कन्सेप्ट कि जब हामीले सबै सल्ट आयोडाइज गर्यो त्यसले गर्दा चाहिँ नि कसैलाई आयोडिन बढी भएर पनि यो डिजिज स्टार्ट भयो कि भन्ने छ तर त्यसको प्रुफ चाहिँ नि कुनै पनि छैन तर पिपल ह्याभ सिन कि जस्तो जुन समुद्रतिर बस्नेहरू हुन्छ जहाँ चाहिँ आयोडिन बढी हुन्छ बिकज दे इट अ लट अफ एल्गे एन्ड प्रन्सहरू जसमा चाहिँ नि त्यो सी फुड बढी खाने त्यसमा आयोडिन हुन्छ तिनीहरूलाई पनि थाइरोइडको डिजिज चाहिँ अलिक बढी हुन्छ लाइक इन जापान सो त्यसले गर्दा चाहिँ नि द कन्सेप्ट इज कि किनभने हाम्रो यहाँ युनिभर्सल आयोडाइजेसन अफ सल्ट छ त्यसले गर्दा पनि दे माइट बी अ स्मल रिस्क कि हामीले चाहिँ नि थाइरोइड डिजिज अलिक बढी थियो तर कम्पेयर टु वाट इट वाज कि दे वाज सो मेनी पिपल हु ह्याड गइटर एन्ड हु ह्याड लाइक अब क्रेटिनिन नै हुन्छ बच्चाहरू बोधो नै भएर जान्थ्यो सो त्यो कस्ट चाहिँ नि हामीले जुन पे गरेछौँ कि यो अलिअलि हाइपोथाइरोइड आएको कम्पेयर टु जुन बोधो मान्छे अथवा गाँड आउने भन्दा त आई थिङ्क इट्स ड्रामेटिकली बेटर सो I would not say कि because we don't have data, that's another thing here. We don't have enough data to suggest कि यो गरेर यसो गरेर आयो अब so I guess Nepal Sarkar or like the government or even our institution we are trying कि at some point we get enough funds कि हामीले चाहिँ नि we can find out कि यो किन भइरहेछ भन्ने थाइरोइडको लागि चाहिँ नि मैले एउटा जनचेतना अथवा वाट आई वान्ट द मेसेज आई वान्ट टु सेन्ड इज लाइक थाइरोइड डिजिज भएकोहरूलाई डायग्नोसिस भएकोहरूले मन सानो गरेर हरेक चिजलाई थाइरोइडलाई दोष नदिकन अलिकता वाट आई सी इज कि मान्छेकोमा चाहिँ नि अलिकता स्याडनेस आउँछ कि मलाई थाइरोइड भयो अनि म मोटो भयो म दिक्क भयो म टायर्ड भयो तर डेफिनेटली थाइरोइड अथवा डायबिटिज इन द्याट केस पनि तपाईँले डिजिज भयो भन्दैमा द्याट्स नट दि एन्ड तपाईँले आफूलाई एक्सर्साइज गर्यो राम्रो खायो तपाईँले राम्रो मेडिकेट गर्यो भने युआर एज गुड एज अ नर्मल पर्सन सो त्यसलाई चाहिँ तपाईँले धेरै मानसिक तनाव त्यसमा चाहिँ नलिनुहोस् र हरेक कुरालाई चाहिँ नि यो मलाई थाइरोइड भएर अथवा मलाई सुगर भएर मलाई यस्तो भयो चाहिँ नभन्छु यु स्टिल हेभ द पावर अफ यर हेल्थ इन यर ओन ह्यान्ड्स एन्ड आई होप द्याट यु टेक केयर अफ योरसेल्फ